मेरो नाम चाहिँ सन्तोष स्याङबा। बाल्यकाल त्यतिखेर चाहिँ रमाइलो नै बित्यो क्या। पछि अब मेरो स्कुल लाइफ भनौँ न, स्कुल लाइफमा जाँदाखेरि चाहिँ अब चुरोटहरू अलिअलि सुरु भइसकेको थियो। अनि त्यसमा अब पछि पछि बिच बिचमा पनि खाइयो, अब गाँजाहरू कहिले कहिले खाइन्थ्यो। 13 वर्ष पढेको स्कुलले मलाई सोसल स्टडीमा प्रिन्सिपलले पढाउँथ्यो, त्यतिखेर 2 मार्क्स नपुगेर मलाई प्याकअप गरिदियो क्या। त्यो स्कुलबाट चाहिँ एसएलसी दिन लाएन। त्यतिखेर अब त्यो फ्रस्ट्रेसनले गर्दाखेरि मैले गोटी खान थालिदिएँ क्या। लाइफ चाहिँ त्यसरी ड्यामेज भएको भएर चाहिँ फ्रस्ट्रेट भएर चाहिँ मैले ड्रगमा छिरेँ क्या। म चाहिँ घर परिवारलाई नथा पाइकन अब मैले खाएँ, लुकी छुपी यताउता इन्जेक्ट पनि गरेँ, धेरै वर्ष गरिनँ, अब कामहरू नि गर्न सकिँदैन थियो क्या। अब काम पनि गरे हो फ्यामिलीको मायाले गर्दाखेरि, अब रियाब नबसी अब आफैले म सुध्रिन्छु भनेर भित्रदेखि नै विलिङ आएर म आफै सुध्रेँ क्या। मेरै त्यही जुन घरमा बसेका थिएँ त्यही घरको अङ्कलले चाहिँ मलाई काम लगाइदिनु भयो, जुन चाहिँ मलाई ड्रग छोड्न पनि सजिलो भयो क्या। अब घर परिवारमा अब इकोनोमिक प्रब्लमले गर्दाखेरि पनि त्यो ड्रगतिरै दिमागै घुमेन क्या मेरो। इन्जेक्टिङ सर्कलहरूभन्दा बाहेकको साथीहरूलाई भेटेर कुरासुरा गर्ने, छुट्टै कुराहरू गर्दाखेरि माइन्ड ड्राइभर हुन्थ्यो, अनि ड्रग्स दिमागमा आउनु भएन क्या। जुन चाहिँ अब नआइकन सर्कलै चेन्ज गर्नु पऱ्यो क्या आफूले। मेन इम्पोर्टेन्ट भनेको चाहिँ फ्यामिली सपोर्ट हुनु पऱ्यो। अनि यहाँ दुख्यो, मम्मी यहाँ दुख्यो भने थिद्देऊ भन्ने हामी सम्मै थियो, सुनिएको थिएन। थिद्देऊ या मालिस गरिदियो भने मालिस गर्ने, कहिले बुहारीले गर्ने, कहिले मैले गर्ने। त्यसो गर्दै पछि 81 ठुलो भयो क्या। ठुलो भयो, ठुलो भएपछि चाहिँ अब छाम्यो, गिलो गिलो छ। ऊ अब पल्टिएर पनि धेरै सुत्न सक्थेन, जहिले पनि घोटो परे नै हो। अब पेन त पुरै नगरौँ, पेनको त अब मुटु सँगसँगै हान्छ भनेको, अब मुटु ढ्वाक ढ्वाक गरे हो कि यो पेन चाहिँ ढ्वाक ढ्वाक गरे हो हुन्थ्यो क्या। मेरो मुटु त यता ढाडमा पनि छ जस्तो क्या, पेनले त्यो ट्वाक ट्वाक गर्थ्यो। अब जुन चाहिँ अब मलाई टिभी चेक गर्दाखेरि पनि थाहा भएन, छातीमा हुने थाहा थियो, अब मलाई चाहिँ बोनमा लाग्यो क्या। अब दुइटा थियो तपाईँको यति लामो लामो, दुइटा है पिठो ठ्याक्कै ढाडमा, अहिले पनि खच्दैछ। डाक्टरहरूले 2-3 दिन पछाडि पत्तो लगाउनु भयो कि बोन के भएछ। भेदभावको कुराहरू फेरि पनि मलाई हस्पिटलमा आएर पनि भयो क्या। प्लस गरिदिया भए मेरो सायद अझ अर्को हस्पिटल बस्नु पर्दैन भन्ने थियो जस्तो लाग्छ होइन। त्यो पिप जम्दाखेरि चाहिँ अब पिकटेल हाल्ने रुममा जाँदाखेरि म्यामले पनि के हो यो लापरवाही यहाँ त्यहाँ भन्यो, त्यो डक्टर पनि आएन। जब औषधि चढाएँ नि, चढाएपछि चाहिँ मैले खानै पर्छ औषधि, म निको हुनै पर्छ, मैले फ्यामिलीलाई केही गर्नै पर्छ भन्ने विलिङ थियो। डक्टरहरूलाई पनि मैले रेगुलर नै हस्पिटल बस्दा नि के छ होइन ठिक छ भनेपछि ओहो आशा आउँथ्यो क्या। त्यहाँ औषधि चाहिँ अब हामीले रेगुलर टाइम बेसमै खानु पऱ्यो, अब अलार्म राखेर हुन्छ कि होइन। अब एक दिन खाएन भने पनि फेरि सुरुदेखि हुने रहेछ क्या यो औषधि। अब आफूसँग औषधि स्टक छैन भने पनि अब क्यालेन्डर हेर्ने, अब छुट्टी छ कि छैन भोलि, अब ओडा बन्द हुन्छ कि हुँदैन होइन, त्योहरू हेरेर नै औषधि अलरेडी राख्नुपर्ने रहेछ क्या। डाइटहरू मजाले पेल्नु पऱ्यो, फलफुलहरूदेखि लिएर होइन, डाइटै पेल्दाखेरि पनि 6 महिना वर्ष दिन लाग्यो होला क्या। जुन चाहिँ डाइट पेल्दै औषधि पेल्दै यो टिभी चाहिँ सबैलाई लाग्न सक्छ होइन। टिभी चाहिँ अब लाग्यो भन्दैमा हामी डराउनु पनि हुँदैन। मलाई चाहिँ बोन भएको, निरन्तर औषधि खाइराख्यो भने चाहिँ निको हुन्छ। फ्यामिलीले पनि अब साथ सपोर्ट र अब पोजिटिभ भाइब्स दियो भने चाहिँ ठिक हुने रहेछ क्या टिभी चाहिँ। टिभीको उपचार गर्दा तपाईँलाई छुवाछुत भयो अथवा तपाईँले सुई प्रयोग सुईद्वारा लागु पदार्थ प्रयोग गरिराख्नु भएको छ र तपाईँको त्यहाँ पिप आइराखेको छ अथवा नर्सले डक्टरले त्यस्तो पिप सफा गर्न मानेन अथवा तपाईँलाई डट्सको उपचार गर्दाखेरि तपाईँको उपचारमा भेदभाव देखायो, छुवाछुत गर्यो भने त्यस्तो खण्डमा पनि तपाईँ निसङ्कोच त्यहाँको प्रशासनमा गएर कुरा गर्न सक्नुहुन्छ। आफ्नो कुरा राखेर तपाईँले त्यहाँबाट छुवाछुत रहित र भेदभाव रहित औषधि उपचार पाउनुहुन्छ र यो तपाईँको नैसर्गिक अधिकार हो। त्यसैले यो
तपाईको अधिकार प्रयोग गर्नुस् र आफू छुवाछुत रहित र भेदभाव रहित औषधि पाउनुहोस्।